हितोपदेश 29 को 4 पद। राजाको न्यायसङ्गत शासनले राज्य स्थिर हुन्छ, तर जबरजस्त कर लिनाले त्यो नाश हुन्छ। By justice a king builds up the land, but he who exacts gifts tears it down. So न्यायले चाहिँ जहिले पनि एउटा राज्य स्थापित हुन्छ। न्यायले चाहिँ राज्य स्थापित हुन्छ, तर जबरजस्ती कर लिनाले त्यो चाहिँ के हुन्छ, त्यो भत्किन्छ। यसो यहाँ के भन्दैछ, राजाको न्यायसङ्गत शासनले जस्टिस, परमेश्वरको अगाडि हामीलाई परमेश्वरले जस्टिसलाई सिकाउनु भएको छ। इन्साफ के हो, न्याय के हो भन्ने कुरालाई प्रभुले हामीलाई सिकाउनु भएको छ। अनि जब हामी त्यो इन्साफलाई सिक्छौँ, किनभने इन्साफ चाहिँ परमेश्वरकै धार्मिक, परमेश्वरकै सिंहासनको फाउन्डेसन पनि हो। अनि परमेश्वरले जहिले पनि हामीलाई जे कुरा पनि न्यायसङ्गत गर्न, इन्साफमा गर्न भनिकन सिकाउनु भएको छ। जब हाम्रो जीवनबाट हामीले न्यायसङ्गत कुराहरूलाई हटाउँछौँ, जब हामी पक्षपातको सहारा लिन्छौँ या हामी आफै पनि त्यस्तै व्यवहारहरूलाई देखाउँछौँ, तब त्यसले चाहिँ हामीलाई परमेश्वरको, हाम्रो जीवनमा परमेश्वरको सिंहासनलाई स्थापित हुन दिँदैन। परमेश्वरको वचन हितोपदेश 1:3 पदमै हामीले पढ्यो भने हितोपदेशले चाहिँ हामीलाई के गर्छ त भन्ने कुरा त्यसमा बताएको छ। हामी त्यसलाई हेरौँ, हितोपदेश 1:3। सो न्यायसङ्गत भन्ने कुरालाई हेर्दैछौँ हामीले, जस्टिस भन्ने कुरालाई हेर्दैछौँ। 1:3ले भन्छ, तीद्वारा तिनीहरूले बुद्धिसित जीवन चलाउन सिक्नेछन् र इमान्दारी, धार्मिकता र न्यायपरायणता प्राप्त गर्नेछ। सो जस्टिस, न्यायपरायणता, हामीले जब परमेश्वरको हित उपदेशलाई हामी सुन्छौँ, हामी लिन्छौँ, त्यति बेला चाहिँ हामीले न्यायपरायणतालाई प्राप्त गर्छौँ, हामी सिक्छौँ। सो परमेश्वरले हामीलाई सही न्यायपरायणता गरेको चाहनुहुन्छ। अथवा जब हामीले पक्षपातको सहारा लिएर कुनै पनि कुरालाई निर्माण गर्छौँ, एनिथिङ विच इज बिल्ड अन पार्सियालिटी, हामीले कुनै कसैको पक्षलाई लिएर केही कुरालाई निर्माण गर्छौँ, त्यो निर्माण गरेको कुरा चाहिँ कहिले पनि ठहर्दैन, किनभने त्यसको आधार नै गलत हुन्छ। अनि त्यस कारणले गर्दाखेरि प्रभुले मिकाको किताब 8:6 8 पदमा भनेको छन् होइन, जे असल छ, जे न्यायसङ्गत छ, तैँले बुझिस् सबै कुरा, अब न्याय गर, दया देखा र तेरो परमेश्वरसँग नम्र भएर हिँड होइन। सो परमेश्वरको वचनले हामीलाई त्यो सिकाएको छ। किन त्यो भनेको भन्दाखेरि चाहिँ जब हामी त्यो न्यायपरायणतालाई ल्याउँछौँ, तब हाम्रो हरेक कुराहरू चाहिँ स्थापित हुन्छ। अब हामीले एउटा कुरालाई सिकेका छौँ, यीशु ख्रीष्ट चाहिँ कुनै ढुङ्गा हुनुहुन्छ होइन, जिजस क्राइस्ट इज द कर्नरस्टोन। यशायाको किताब 28 अध्यायमा अनि 1 पत्रुस 2 अध्यायमा यो कुरालाई लेखेको छ। अरू ठाउँमा पनि थुप्रो ठाउँमा लेखेको छ। अब यो कुनै ढुङ्गा चाहिँ रक अफ अफेन्स पनि हो, फेरि बाधाको चट्टान पनि हो, बाधाको चट्टान पनि हो। कति बेला भन्दाखेरि चाहिँ, कति बेला यो कुनै ढुङ्गा चाहिँ रक अफ अफेन्स बनिन्छ भन्दाखेरि, जब बाधाको चट्टान त्यति बेला बनिन्छ जब हामीले न्यायपरायणतालाई हामीले सिकेका हुँदैनौँ। सो अब परमेश्वरको वचनले भन्दैछ यीशु ख्रीष्ट चाहिँ त्यो कुनै ढुङ्गा हुनुहुन्छ, अनि त्यो कुनै ढुङ्गामाथि चाहिँ हाम्रो जीवनको सबै कुराहरू निर्माण हुनुपर्छ। एभ्रिथिङ, हरेक कुरा। कति बेला एउटा मान्छे गलत कुरामा पर्छ, कति बेला एउटा मान्छे राम्रो हिँड्दै गरेको मान्छे पनि गलत बाटोतिर लाग्छ भन्दाखेरि चाहिँ जब मैले यो कुरालाई बुझ्दिनँ परमेश्वरको न्यायपरायणतालाई। सो अब के आउँछ, त्यहाँ अघिको त्यो बेबिचारिनी, त्यो वेश्या आइहाल्छ, त्यो बेबिचारिनी आइहाल्छ। त्यसले के गर्छ, त्यसले आइकन फेरि हाम्रो जीवनको कुराहरूलाई त्यसले ओगट्न थाल्छ। हामी फेरि पनि त्यस्तो कुराहरूतर्फ एट्र्याक्टेड भइहाल्छौँ, हाम्रो ध्यानहरू त्यो कुराहरूतर्फ खिचिन्छ। किन भन्दाखेरि चाहिँ, किनभने हामीले त्यो न्यायसङ्गत शासनलाई बिर्सेको हुन्छौँ। अब राजाको न्यायसङ्गत शासनले राज्य स्थिर हुन्छ भनेको चाहिँ राजा को हुनुहुन्छ, परमप्रभु परमेश्वर हुनुहुन्छ है। अनि उहाँको न्यायसङ्गत शासनले चाहिँ
राज्य स्थिर हुन्छ। हामीलाई परमेश्वरले जुन राज्य दिन चाहनुहुन्छ त्यो राज्यमा चाहिँ त्यो स्थिरता हामीलाई चाहिन्छ। बाइबलमा भनेको छ उहाँको समयमा चाहिँ के हुन्छ? स्थिरता हुन्छ। उहाँको समयमा चाहिँ स्थिरता हुन्छ भनेर वचनले हामीलाई सिकाएको छ। सो उहाँको समयमा स्थिरता भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो स्थिरता चाहिँ हाम्रो जीवनमा त्यति बेला आउँछ जब हामी त्यो कुनै ढुङ्गासँग बिल्डअप हुन थाल्छौँ। अब कर्नर स्टोन भनेको चाहिँ के हो? त्यसले दुईवटा कर्नरलाई के गर्छ? बाँध्छ। कुनै ढुङ्गा भनेको नि त्यसले दुईवटा कुनालाई बाँध्छ अनि त्यो कुनिया चाहिँ अब धार्मिकताको सहुल भनेको छ। धार्मिकताको सहुलमा त्यो चाहिँ बाँधिन्छ। यदि धार्मिकताको सहुल छैन भने चाहिँ त्यो कुनै ढुङ्गामा चाहिँ हामी निर्माण नै हुन सक्दैनौँ। वी कान्ट बी बिल्ड अप। अनि अब धार्मिकताको स्ट्यान्डर्डलाई नलिएर हामीले द ल अफ माइन्डलाई ल्याउँछौँ। ल अफ माइन्ड पनि छ नि एउटा रोमीको किताबमा हामीले अस्तिदेखि सिकिरहेका छौँ। बुद्धिको व्यवस्थालाई यदि हामीले ल्यायो भने चाहिँ त्यो बुद्धिको व्यवस्था चाहिँ के हो? संसारिक हो, त्यो चाहिँ शैतानिक हो होइन, त्यो चाहिँ स्वाभाविक हो। सो रोमीको किताब 7 अध्यायको 23 पदमा त्यो बुद्धिको व्यवस्थाको कुरा गरेको छ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, पढौँ। त्यहाँ यसरी भनेको छ, तर मेरो बुद्धिको व्यवस्थाको विरुद्ध लडाईँ गर्ने मेरा इन्द्रियहरूमा रहेको पापको अधीनमा भएको व्यवस्थाको बन्धनमा मलाई ल्याउने मेरा इन्द्रियहरूमा भिन्न भिन्न व्यवस्थाहरू देख्दछु भनेको छ। सो एउटा चाहिँ बुद्धिको व्यवस्था छ जो चाहिँ जुन चाहिँ बुद्धिको व्यवस्था चाहिँ परमेश्वरको व्यवस्था होइन। इट इज नट द ल अफ द लर्ड। परमेश्वरको व्यवस्था होइन, किनभने बाइबलले भन्छ, परमेश्वरको वचनले भन्छ पहिलो कोरिन्थी 1 अध्यायमा अनि पहिलो कोरिन्थी 3 अध्यायमा के भनेको छ? 3 अध्यायको 18देखि लिएर 20 पदसम्म यसरी लेखेको छ, कसैले आफैलाई धोका नदियोस्। तिमीहरू मध्ये कसैले यस संसारमा आफैलाई बुद्धिमान सम्झन्छ भने मूर्ख बनोस् र त्यो बुद्धिमान हुनेछ, किनकि संसारको ज्ञान परमेश्वरको अघि मूर्खता हो। किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूको धुर्तेमा समात्नुहुन्छ। अब फेरि परमप्रभुले बुद्धिमानहरूका तर्कहरू व्यर्थका हुन् भने जान्नुहुन्छ। सो परमेश्वरले बुद्धिमानहरूको तर्क व्यर्थको हो भनेर जान्ने हुन्छ। अनि तिनीहरूलाई चाहिँ कहाँ समात्नुहुन्छ अरे भन्दाखेरि चाहिँ तिनीहरूको धुर्तेमा। अब धुर्ते चाहिँ के हो भने नि हामी धार्मिकतासँग हामी अलाइन नै भएको हुँदैनौँ। हामी धार्मिकतासँग हामी न्यायपरायणतासँग हामी अलाइनमेन्ट नै भएको हुँदैन। अब न्याय कसैको इन्साफ गर्नु र न्यायपरायणतामा के फरक छ भन्दाखेरि चाहिँ इन्साफ गर्नु हुन्छ वी जस्ट स्टार्ट टु पास जजमेन्ट। हामी केही कुरालाई नबुझिकन एकैचोटि हामी हाम्रो कन्क्लुजन्सहरूलाई ड्र गर्न थाल्छौँ। हामी एकैचोटि निष्कर्षहरूलाई हामी तय गर्न थाल्छौँ। अब कुनै मान्छेलाई देख्यो, कसैको अवस्थालाई देख्यो, मैले कुरै बुझेको छुइनँ, म एकैचोटि के गर्छु त्यसको कन्क्लुजनलाई ड्र गर्छु। कसैले मसँग मिसबिहेभ गर्दैछ भने म एकैचोटि त्यो मिसबिहेभियरको आधारमा मात्रै म के गर्छु, एकैचोटि उसलाई उसको कन्क्लुजन ड्र गर्न थाल्छु। जस्तो कि उदाहरणको लागि हाम्रो वरिपरि थुप्रो मानिसहरू हुन्छ अनि उनीहरूको व्यवहारलाई हामी देख्छौँ, उनीहरूको व्यवहारलाई देख्छौँ अनि त्यो व्यवहार एकदमै नराम्रो व्यवहार हुन्छ, कतिवटा नराम्रो व्यवहार हुन्छ। अनि त्यो नराम्रो व्यवहार देख्ने बित्तिकै हामी उनीहरूलाई न्याय गर्छौँ। हाम्रो फर्स्ट रियाक्सन चाहिँ होइन, हामी उनीहरूलाई न्याय गर्छौँ यो त नराम्रो छ भनिकन। तर के कुराले गर्दाखेरि के चाहिँ थियो त्यसको फाउन्डेसन भनेर चाहिँ हामी नर्मली खोज्दैनौँ। तर हामी सिधै अब यो मान्छे चाहिँ एकदमै नराम्रो मान्छे भनिकन हामी भन्छौँ। तर उसको अपब्रिङ्गिङ कस्तो थियो, ऊ कुन चाहिँ वातावरणमा हुर्केको थियो, कुन चाहिँ वातावरणमा ऊ के भयो जन्मियो, कस्तो परिधिभित्र जन्मियो त्यो हामी हेर्दैनौँ है। त्यो एउटा पक्ष भयो। अर्को व्यक्तिले पनि उसलाई अनुशासन गर्ने व्यक्तिले पनि के सम्झन्छ, अनुशासन गरी माग्नेले पनि यसले मलाई हेला गरेको, यसले मलाई हेर्ने मतलब के छ, दुइटैपट्टि नै के छ त्यो मिलावट आउँछ नि त। कुनै ढुङ्गामा हामी मिलेको छैन भने के भयो, अब एउटाले अब सपोज मैले कसैलाई देखेँ म भन्दाखेरि कमजोर होइन सानो, म भन्दा अपरिपक्व व्यक्तिलाई भेट्यो भने म उसलाई सिधै
उमाथि न्याय बोल्न थाल्छ। तर अर्को व्यक्तिले पनि, त्यो अपरिपक्व व्यक्तिले पनि के गर्छ, यसले मलाई हेपेको। शैतानले चाहिँ के भयो, दुईपट्टि नै यसले यस्तो प्रकारको त्यो दुश्मनीको सिडलाई हालिदिन्छ। एउटाले करेक्सन दिनु सक्दैन, अर्कोले करेक्सन दिनु सक्दैन। अनि त्यति बेला चाहिँ के आउनुपर्छ त हाम्रो जीवनमा? अब त्यति बेला त हामी बुद्धिको व्यवस्था चलाउँछ नि त, हामी बुद्धि लगाउँछौँ, के गर्छौँ, तर त्यो चाहिँ हाम्रो ढुक्याइ हुन्छ। परमेश्वरले चाहिँ बुद्धिमानहरूलाई चाहिँ तिनीहरूको ढुक्याइमा समात्नुहुन्छ भनेको चाहिँ त्यही हो। हामीले बुद्धि लगायौँ, हाम्रो आफ्नै विचारले हामी के भन्यो है, र त्यो चाहिँ हाम्रो मूर्खता हो, त्यो चाहिँ हाम्रो मूर्खता हो। सो अब जब हामी यो बुद्धिको व्यवस्थालाई चलाउँदैनौँ तर परमेश्वरको धार्मिकताको व्यवस्थालाई चलाउँछौँ, त्यो धार्मिकताको व्यवस्थाले चाहिँ जहिले पनि अब के गर्छ, हामीभित्र परमेश्वरको राज्यलाई स्थापित गर्न थाल्छ। तर हामीभित्र फेरि अझै एउटा व्यवस्था छ। पौलले भन्दैछ म भित्र दुईवटा ल छ, एउटा त एउटा बुद्धिको व्यवस्था छ, अर्को व्यवस्था छ जसले मेरै शरीरको विरुद्धमा काम गर्छ। मेरो शरीरको, मेरो फ्लेसको विरुद्धमा, त्यो चाहिँ मेरो फ्लेससँग कम्प्लाई नै हुँदैन, मिल्दैन भन्ने। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको राइटियस ल हो। अब शरीरले त मान्दैन, रिस त उठ्यो, अब झोक त चल्यो है, झोक चलिसकेपछि के भयो, अब जबसम्म त्यो झोक मार्दैन के हुन्छ, अब आफूले त त्यहाँ खोजेको आफू बाङ्गो बसेकै त्यहाँदेखि आफ्नो झोक मऱ्यो नि, त्यहाँदेखि बादमा फेरि के आउँछ, त्यसले गिल्ट ल्याउँछ, दोष ल्याउँछ होइन। अब के भयो, त्यहाँदेखि आफू गिल्टी भयो, त्यस्तै नाथे कुराको लागि त्यो एउटा केही पनि थिएन, एउटा टुक्रा, कागजको टुक्रा मात्रै थिएछ, त्यतिको लागि म यति साह्रो गरेँ भनेर फेरि है। अब कस्तो त्यसले चाहिँ यस्तो चेन रियाक्सन गर्छ, त्यसलाई चाहिँ फ्युजन भन्छ साइन्टिफिक भाषामा चाहिँ। चेन रियाक्सन मात्रै भएन, त्यहाँ चाहिँ एउटा फ्युजन भयो, केही कुराको मिलावट भयो अनि धमाका झन् ठुलो हुँदै गयो, झन् बढ्दै गयो। सो त्यो फ्युजन आउँछ हाम्रो जीवनमा, अनि त्यो फ्युजनले चाहिँ के ल्याउँछ, फेरि कन्फ्युजन ल्याउँछ होइन। त्यहाँदेखि के भयो, हामी आफै असमञ्जसमा पर्छौँ है, को सही हो, त्यहाँदेखि आफूभित्र आफ्नै मन बोल्छ, तैँले सही गरिस् त भने फेरि अर्को मनले भन्छ होइन यो त गलत थियो। सो के भयो, आफैभित्र अब त्यो तर्कहरू आयो है, आफैभित्र त्यो कति, अन्त त्यसमा चाहिँ हामी के हुन्छौँ, अल्मलिन्छौँ। त्यति बेला चाहिँ हामी दौडेर के हुन्छ, हामी अल्मलिरहेको हुन्छौँ, हामी यताउति हेर्छौँ, अनि हामी जस्टिफाई गर्ने कोसिस गर्छौँ। अनि त्यति मात्र होइन, त्यो चाहिँ हाम्रो लाइफको एउटा पङ्क्चर भएको ठाउँ, त्यो भाँडामा वाल परेको ठाउँ जस्तै हो। भाँडा त राम्रो थियो तर त्यो ठाउँमा चाहिँ के भयो, अब कसर आयो, त्यो ठाउँमा चाहिँ बल पर्ने ठाउँ हुन्छ। सो त्यस्तै प्रकारले अब हाम्रो जीवनमा जब हामी जस्टिसलाई ल्याउँछौँ, अब हिजोपदेश 1:3 भन्दैछ, जब तिमीले हिजोपदेशलाई सिक्छौ त्यति बेला तिमीले के थाहा पाउँछौ भन्दाखेरि चाहिँ तिमीले न्याय परायणतालाई थाहा पाउँछौ। यु विल नो जस्टिसलाई, जस्टिस भन्ने कुरा चाहिँ के हो, इक्वालिटी भन्ने कुरा चाहिँ के हो, तिमीले के पाउँछौ, थाहा पाउँछौ। यसरी लेखेको छ, वाइज डिलिङ भनेको छ, बुद्धिमानीसँगले जीवनलाई जिउनु है, इन राइटियसनेस भनेको छ। सो कतिजना मान्छे बुद्धिमानीसँग जिउनु चाहन्छ तर क्राफ्टिनेसमा जिउँछ है, धुर्त्याइमा जिउँछ। कतिजना होइन, कतिजना किन भन्नु, हामी किन अरूको कुरा गर्नु होइन, हामी आफ्नो कुरा गर्नु पर्यो नि, पहिला आफ्नै मुला निकाल्नु पर्यो। सो हामी न्याय मतलब सही प्रकारले बुद्धिमानीसँग जीवन चलाउन थाल्नुको मतलब चाहिँ के हो, बुद्धिमानी नै परमेश्वरको वचनले चाहिँ के भन्दा चाहिँ स्टार्ट्स विथ राइटियसनेस एन्ड जस्टिस। त्यो चाहिँ धार्मिकता र इन्साफद्वारा, धार्मिकता र न्यायपरायणताद्वारा सुरु हुन्छ। सो जब अब हाम्रो जीवनमा त्यो स्ट्यान्डर्डलाई हामीले आउन दिन्छ परमेश्वरको वचनद्वारा, त्यति बेला चाहिँ अब हामी कुनै ढुङ्गासँग सही प्रकारले मिल्छौँ। त्यो चाहिँ लड्दैन, त्यो चाहिँ जस्तै हल्लायो भने पनि त्यो लड्दैन। किनभने त्यो कुनै ढुङ्गामाथि निर्माण भएको हुन्छ, कुनै ढुङ्गामाथि निर्माण भएको हुन्छ। त्यसले के गर्छ, त्यसले भुइँचालो नै आयो भने पनि के गर्छ, त्यसले त्यो सकलाई लिन्छ, सक त्यसले नै त्यो जुन चाहिँ कम्पन छ त्यो कम्पनलाई लिन्छ। किनभने भुइँचालो कहाँबाट आउँछ, आकाशबाट आउँछ, कहाँबाट आउँछ, भुइँबाट आउँछ नि त, ग्राभिटी कहाँ छ, ग्राउन्डमै छ नि त। सो मतलब कुनिया ढुङ्गा मिल्नु भनेको नै के हो, ग्राभिटीसँग
अलाइनमेन्टमा आउनु भनेको हो नि त। पुण्य ढुङ्गा मिल्नु भनेको नै त्यो चाहिँ गुरुत्व आकर्षणसँग के हुनु त्यो मिलावटमा हुनु छ। त्यस कारणले गर्दाखेरि यदि भूकम्प नै भयो भने पनि त्यो चाहिँ के हुन्छ, त्यो घर चाहिँ रहिरहन्छ। किन भन्दाखेरि चाहिँ किनभने त्यसले त्यो ग्राभिटीको प्रिन्सिपललाई अथवा त्यो गुरुत्व आकर्षणको सिद्धान्तलाई चाहिँ त्यसले के गरेको छ, सिद्धान्तसँग चाहिँ त्यो मिलापमा आएको छ। मिलापमा आएको कारणले गर्दाखेरि के भयो, हो भत्किन्छ नि ठुलो भुइँचालो आयो भने त, तर भए पनि मोस्ट अफ द टाइम चाहिँ त्यसले सकलाई के गर्छ, एब्जर्भ गर्न सक्छ। त्यो जुन चाहिँ कम्पन छ, कम्पनलाई त्यसले थाम्न सक्छ, किनभने त्यो मिलापमा आएको छ। तर होइन, कुनै ढुङ्गामा मिलेको छैन भने चाहिँ के हुन्छ, त्यो घर लडिहाल्छ। अलिकति कम्पनले नै के हुन्छ, लडिहाल्छ। कुनै चिजलाई तपाईँले छड्के राख्नुहोस् त पल्टिहाल्छ नि त्यो कुरा, तर त्यसलाई तपाईँले सिधा राख्नुहोस् त त्यो बस्छ, सिधा राखेको बस्छ। पहिलाको घरहरूलाई हामीले हेऱ्यौँ भने जस्ट एउटा ढुङ्गामाथि एउटा यस्तो ठुलो खम्बा टेकाएको मात्रै हुँदैन पहिलाको होइन। तर भए पनि त्यो घरहरू कति सय वर्षहरू बाँचे त। कसरी बाँच्यो भन्दाखेरि चाहिँ उनीहरूले एउटा ललाई ल्यायो। त्यो ल चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ ल अफ ग्राभिटीसँग, ल अफ के भन्नु, सेन्टर अफ अर्थ भन्नु त्यसलाई, पृथ्वीको केन्द्रसँग मिलाउने जुन चाहिँ नियम छ त्यसमा त्यो कुरा मिल्यो। त्यस्तै प्रकारले जब हामी परमेश्वरको वचनसँग हाम्रो जीवन मेल खाएको हुन्छ, भुइँचालो आउँदैन होइन, कम्पनहरू आउँदैन होइन, चुनौतीहरू आउँदैन होइन, तर हामी के हुन्छौँ, हामी खडा भएका हुन्छौँ, हामी स्थापित भएको हुन्छ। यीशु ख्रीष्टमा हामी बसालिएका हुन्छौँ, यीशु ख्रीष्टमा हामी जरा हालेका हुन्छौँ। जब हामी यीशु ख्रीष्टमा जरा हालेको हुन्छौँ, हामी लड्दैनौँ होइन भने विभिन्न किसिमको कुराहरू हुन्छ। कलसीको किताब 2 अध्यायको 7, 6, 7, 8 पदमा हामी यो कुरालाई भेटाउँछौँ होइन। त्यहाँ के भनेको छ, तिमीहरू चाहिँ यीशु ख्रीष्टमा जरा हालेको हुनुपर्छ भनेर बताएको छ। होइन भने हामी के हुन्छौँ, हामी विभिन्न किसिमको सिद्धान्तहरूले हामी के हुन्छौँ, हामी हल्लिन थाल्छौँ। त्यसरी लेखेको एकपल्ट पढौँ ल, कलसीको किताब 2 अध्यायको 6, 7, 8 पदलाई। यसकारण जसरी प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्यो त्यसै गरी उहाँमा जरा हालेका र बनिएका भएर तिमीहरूलाई सिकाए बमोजिम तिमीहरूको विश्वासमा दृढ भएर धन्यवाद साथ यसमा प्रशस्त हुँदै उहाँको चालमा चल। होइन, कस्तो शक्तिशाली कुरा गरेको छ नि यहाँ। अब हामीले जसरी प्रभुलाई ग्रहण गरेको छौँ, त्यो ग्रहण गरेको चाहिँ के हो भन्दाखेरि चाहिँ ग्रहण गर्नु भनेको चाहिँ हामी यीशु ख्रीष्टमा जरा हालेको हुनुपर्छ, हामी बनिएका हुनुपर्छ र हामीलाई सिकाए बमोजिम हाम्रो विश्वासमा दृढ भएर हामी धन्यवाद साथ यसमा प्रशस्त हुँदै उहाँको चालमा चल्नुपर्छ। अनि बाइबलले भन्छ होइन भने चाहिँ होसियार बस है, नत्र त कसैले ख्रीष्ट अनुसारको होइन तर मानिसहरूको कुलाचार, संसार अनुसारको तत्त्वज्ञान र फस्रो छलले तिमीहरूलाई शिकार बनाउला। यदि इफ नट होइन भने कसैले के गर्छ, यस्तो कुराहरू ल्याइदिन्छ हाम्रो जीवनमा, यस्तो कुराहरू ल्याइदिन्छ। अब सिक्दै थियो, बढ्दै थियो, राम्रैसँगले बढ्दै थियो, मानिस अनुसारको कुराहरू ल्याइदिन्छ। तपाईँले कसको कुरालाई सुन्दै हुनुहुन्छ? यदि प्रभुको कुरालाई सुन्दै हुनुहुन्छ भने चाहिँ प्रभुको कुरा सुन्नु भएको कुराको परिणाम चाहिँ के हुन्छ, तपाईँको जीवनमा आत्माको फलहरू फल्न थाल्छ। यदि हामीले साँच्चै नै प्रभुको कुरालाई सुनेका छौँ, यत्रो दिन हामीले डिभोसन सुन्दैछौँ, यदि हामीले प्रभुको आवाजलाई सुन्दै नै छौँ साँच्चै नै भने चाहिँ त्यसको परिणाम चाहिँ के हुन्छ, हाम्रो जीवनमा फल फल्छ। किनभने हामी ख्रीष्टमा के हालेका छौँ, जरा हालेका छौँ नि त। अन्त एउटा कुनै चिजले चाहिँ जरा हालेपछि चाहिँ के हुन्छ, त्यसले चाहिँ त्यो बोटको के भन्नु, त्यो जरा हालेपछि त्यो बोटले चाहिँ फलाउनु थाल्छ, इट स्टार्ट टु बियर फ्रुट। होइन भने चाहिँ हामीले सुनिरहेको छैनौँ, मान्छेको कुरा मात्रै सुन्दैछ भने हाम्रो जीवनमा फल फल्दैन। किनभने उसलाई चाहिँ त्यो काटेर ल्याएको गमलाको फुल जस्तो, मतलब फुल जति मात्रै हो चाहिँ खालि ल्यायो, फ्लावर भासमा हाल्यो, 1-2 दिन राम्रो भयो, फेरि अर्को दिन के हुन्छ, सुकिहाल्छ है। त्यसलाई अझै लामो राख्नुको लागि चिनी हाल्छ, कसैले के हालेर राख्छ फुललाई, 1-2 दिन लह देख्छ। तर त्यसको जति नै चिनी हाल्दा कि नुन हाल्दा कि के हुन्छ, त्यो मर्छ, डाइ। किनभने त्यसको के छैन, जरा छैन। यीशु ख्रीष्ट जरा हालेकै छैन। जरा नभएको
इट विल डाई अल्टिमेटली हो के भयो अब यीशु ख्रीष्टमा जरा हाल्नु भनेको चाहिँ यीशु ख्रीष्टमाथि बिल्ड हुनु कर्नरस्टोनमाथि बिल्ड हुनु कुनै ढुङ्गामाथि हामी निर्माण हुनु कुनै ढुङ्गामाथि त्यहाँदेखि प्रभुले जब हामी कुनै ढुङ्गामाथि निर्माण हुन्छौँ नि त्यहाँदेखि चाहिँ प्रभु यीशु ख्रीष्टले हामीमाथि आफ्नो मन्दिरलाई बनाउनु थाल्नुहुन्छ हामी पवित्र आत्माको मन्दिर हौ भनेर वचनमा भनिन्छ तर मन्दिर हुनुभन्दा पहिला चाहिँ घर हो हामी होइन सो के भयो प्रभुले पत्रुसलाई भन्नुभयो नि तिमी चाहिँ के हौ यु आर द्याट रक तिमी चाहिँ रक हो जसमाथि चाहिँ म आफ्नो मण्डलीलाई खडा गर्छु अनि त्यसमा चाहिँ गेट अफ हेल चाहिँ के हुँदैन प्रिभेल हुँदैन हिजो हामीले हेऱ्यौँ नि गेट अफ हेल चाहिँ कसको घर हो प्रस्टिट्युटको घर हो नि प्रस्टिट्युटको घर नै गेट अफ हेल हो जसले चाहिँ कहाँ पुर्याउँछ मृत्युको कोठाहरूमा अब त्यो प्रस्टिट्युटको हो बेबिलोन हो बाबेल कस्मोस हो त्यो प्रस्टिट्युट चाहिँ कस्मोसलाई अपरेट गर्ने कस्मोसमा भएको के भन्नु मेन कस्मोसलाई अपरेट गर्ने कस्मोसको माता भनौँ न त्यही हो अब के भन्दैछ प्रभुले पत्रुसलाई के भन्नुभएको भन्दाखेरि चाहिँ नि मेरो रेभेलेसन तिमीले पाएको कारणले गर्दाखेरि अब तिमी चाहिँ के भयो अब कुनै ढुङ्गामाथि निर्माण भयो फर्स्ट त्यहाँदेखि अब तिमी माथि चाहिँ म के गर्छु म मेरो चर्चलाई बिल्ड गर्छु यीशु ख्रीष्टको रेभेलेसन पाउने बित्तिकै पत्रुस को माथि निर्माण भयो यीशु ख्रीष्टमाथि किनभने यीशु ख्रीष्ट को हुनुहुन्छ कुनै ढुङ्गा हुनुहुन्छ त्यहाँदेखि चाहिँ पत्रुसमाथि चाहिँ प्रभुले के बनाउनु भयो प्रभुले आफ्नो चर्चलाई स्थापित गर्छु भन्नुभयो त्यस्तै प्रकारले तपाईँ र म पनि अब प्रभु यीशु ख्रीष्टको रेभेलेसन पाउने बित्तिकै हामी कसमा जरा हाल्छौँ यीशु ख्रीष्टमा जरा हाल्छौँ सो के भयो त्यसमा चाहिँ रुटेड भनेको चाहिँ रुटेड एन्ड बिल्ट अप भनेको चाहिँ त्यसको बादमा है यसकारण तिमी यीशु ख्रीष्टमा जरा हालेको र बनिएको दुईवटा शब्दलाई चलाइन्छ जरा हाल्नु त रुखले मात्रै जरा हाल्छ तर बनिनु भनेको चाहिँ के हो समथिङ इज बिङ बिल्ड केही कुरा त्यसमाथि निर्माण हुँदैछ त्यो कुरा चाहिँ प्रभुले हाम्रो जीवनमा चाहिँ अब स्थापित गर्न चाहनुहुन्छ सो यो वचनले भन्दैछ एउटा न्यायद्वारा चाहिँ राजाले के गर्छ अरे ल्यान्डलाई बिल्ड गर्छ अब ल्यान्ड भनेको चाहिँ को हो फेरि हामी नै हो नि त जमिन पनि हामी नै हो जमिन पनि हामी नै हो घर पनि हामी नै हो सहकर्मी पनि हामी नै हो सो विभिन्न त्यो नाउँहरू किन दिएको छ किन हामीलाई भूमि भनेको किन हामीलाई भवन भनेको किन हामीलाई सहकर्मी भनेको भनेको चाहिँ किनभने अन द कन्स्ट्रक्सन ड्युरिङ द कन्स्ट्रक्सन हाम्रो त्यो सबै रोलहरू छ त्यहाँ सो मै नै सहकर्मी पनि हो प्रभुसँग मिलेर काम गर्नुपर्ने सहकर्मी पनि मै हो सो अब त्यो सहकर्मी पनि मै भएको कारणले गर्दाखेरि प्रभुले जे काम मेरो जीवनमा गर्न चाहनुहुन्छ मैले कसले कोअपरेट गर्नुपर्छ मैले हामी चाहिँ के भन्छ प्रभुलाई प्रभु मेरो जीवनमा काम गर्नु छ यदि प्रभुले नगर्नु भएको जस्तै अनि प्रभुले भन्नुहुन्छ नि तेरो हातमा त्यो पक्रेर राखेको तेरो यस्तो मुठी पारेर राखेको छोड्दे त होइन प्रभु यो चाहिँ छोड्दिन कि त्यतिकै काम गर्नुहोस् न अब सहकर्मीले चाहिँ टेर्दैन फेरि अब घर चाहिँ निर्माण गर्नुहोस् भनेर भनेको चाहिँ रिसलाई यस्तो पक्रेर राखिराख्छ अल्छेपनालाई यस्तो पक्रेर बसिराख्छ ढिटपनालाई यस्तो पक्रेर बसिराख्छ अनि फेरि अर्कोपट्टिबाट चाहिँ के भन्छ हामी प्रभुलाई प्रभु काम गर्नुहोस् प्रभुले भन्नुहुन्छ ओके तेरो हातको त्यो पहिला फाट त के छ अनि यो समाज त होइन नि यो त म समात्दिन नि समात्नै चाहँदैन अन्त हाम्रो जीवनमा के हुन्छ त्यो काम ढिलो हुन्छ त्यहाँदेखि एक दिन चाहिँ थाहा पाउँछ हामीले बहुत समय सकेपछि त्यो पक्रेर बसिरहेको चिज चाहिँ के रहेछ नचाहिने कुरा रहेछ अब कन्स्ट्रक्सन कहिले भयो उसको लाइफमा सुरु कहिले भयो जबदेखि उसले त्यो कुरालाई थाहा पायो अब उसको कति समय गइसक्यो उसको लामो समयको त 100% टाइम हुने थियो तर के भयो अब 60 मात्रै भयो या 30% मात्रै भयो उसकोमा अब रिमेनिङ टाइम चाहिँ
सो त्यो 30% टाइममा उसले जति निर्माण हुन्छ उसले त्यति नै के हुन्छ फल फलाउँछ। सो प्रभुले हामीलाई छोड, वचनले हामीलाई छोड यो नगर भनेपछि चाहिँ अब हामीले के गर्नुपर्छ, त्यसलाई छोडिहाल्नुपर्छ। अब अनन्त राज्यमा चाहिँ, इटर्नल किङडममा चाहिँ तिम्रोमा जति तोडा छ त्यति नै परमेश्वरको आनन्दमा तिमी के गर्नु पाउँछौ, प्रवेश गर्नु पाउँछौ। हेर्नुहोस् है, मत्तीको किताब 25 अध्यायमा तोडाको उखानमा के भन्नुभयो, 5 तोडा पाउनेलाई कतिवटा शहरको मालिक बनायो, उसले 10 बनाएको थियो, कतिवटा शहरको मालिक भयो, 10 वटा। अन्त के भन्ने, तिमी यु एन्टर इन्टु द जोय अफ द लर्ड। सो भन्नु मतलब ऊ 10 वटा शहरको आनन्दमा ऊ के गर्यो, प्रवेश गर्यो। 5 तोडा पाउनेकोमा पनि 100 वटा तोडा बनाउने क्षमता छ नि त, क्षमता छ। त्यो ग्रेजुअली उसले के गर्दै जान्छ, बिल्डअप हुँदै जान्छ। तर अब 2 तोडा पाउनेले 4 तोडा भन्नु मतलब चाहिँ के भयो, अब उसको त निकै पछाडि नै छ नि त। अन्त त त्यहाँ के भनेको छ, आफ्नो आफ्नो योग्यता अनुसार दिनुभयो। योग्यता चाहिँ, यो योग्यता चाहिँ उद्धारको योग्यताको कुरा गरेको होइन। उद्धारको लागि त हामी कोही पनि योग्यको थिएनौँ, तर यो योग्यता चाहिँ के हो, उद्धार पाइसकेपछि हामी यीशु ख्रीष्टमाथि निर्माण हुने कुराहरू हो। यो चाहिँ प्रभुमा उद्धार पाए नि, उद्धार पाए, अब निर्माण हुने कुरा चाहिँ त्यहाँ आउँछ। अब म त्यो जति निर्माण हुँदै जान्छु डेली बेसिसमा, अब मैले प्रभुले छोड भनेको जति म मान्दै जान्छु, म छोड्दै जान्छु, यो समाज। अनि म के गरेँ, समातेँ। अब सहकर्मी मात्रै हो नि त म। अब मेन अब हामीलाई बनाउनु हुने, हामीलाई डिजाइन गर्नु विश्वासको कर्ता को हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ। विश्वासको कर्ता भनेको के हो, कर्ता भनेको के हो, फाउन्डर भनेको नि त। सो अब हेल्परलाई त थाहा छैन नि। तपाईँले मिस्त्रीहरूले काम गर्दै गरेको देख्नु भने एउटा के हुन्छ, हेल्पर हुन्छ, एउटा मिस्त्री हुन्छ। मेन चाहिँ को हो, मिस्त्री। हेल्परलाई सबै थाहा हुन्छ, थाहा हुँदैन। हेल्परको काम के हो, काँटी टिपेर ले, काँटी टिपिदिन्छ, यो मार्तोल दे, उसले त्यहाँ किन काँटी टिप्नु, किन मार्तोल दिनु भन्छ। भन्दा उसले के गर्छ, उसले बुझ्छ नि सबै कुरा, काँटी टिपेर दिन्छ, कति बेला ठोक्छ है, कहाँ ठोक्ने, यो हतियारले। अन्त हेल्परको काम चाहिँ के हो, उसले हतियारलाई छिन्नु पर्यो। हेल्परको काम चाहिँ के हो, उसले कमान्डमेन्टलाई फलो गर्नु पर्यो। तर त्यो डिजाइन, मेन डिजाइन कसको माइन्डमा छ, मिस्त्रीको माइन्डमा छ नि त, इन्जिनियरको माइन्डमा छ नि त, आर्किटेक्टको माइन्डमा छ नि त। मेन डिजाइन चाहिँ उसको माइन्डमा छ। तर हेल्पर चाहिँ के हो, खाली सामान दिने मात्रै हो। अन्त त्यो मतलब त्यो जब उनीहरूले वेजेस पाउँछ, वेजेस पाउँदाखेरि पनि हेल्परको अर्कै हुन्छ होइन, अनि मिस्त्रीको अर्कै हुन्छ। किन भन्दाखेरि चाहिँ अब मिस्त्रीको माइन्डमा छ नि सबै कुरा चाहिँ, उसले बुझ्छ, उसले सबै कुरा बुझ्छ। सो प्रभु यीशु ख्रीष्ट चाहिँ त्यो चिफ मिस्त्री हुनुहुन्छ, जसले चाहिँ के गर्दै हुनुहुन्छ हाम्रो जीवनमा, केही कुरालाई निर्माण गर्दै हुनुहुन्छ। तर तपाईँ र म चाहिँ को हो, हेल्पर, सहकर्मी हो, सँगै मिलेर काम गर्ने। अनि जसले चाहिँ के गर्दैछ, अब मान्दैछ कुरा। तर के हुन्छ, अल्टिमेटली त्यो हेल्पर पनि एक दिन कुरा बुझ्नु थाल्छ उसले होइन। उसले पनि के हुन्छ, कुरा बुझ्छ नि त। हो त्यो कुरा बुझे नि पत्रुसले त्यो दिन। अन्त प्रभुले के भन्नुभयो, अब तिमी माथि चाहिँ म मेरो चर्चलाई निर्माण गर्छु। तर यो चाहिँ तिमी चाहिँ यसमा घमण्ड नगर्नु, यो तिम्रोबाट आएको होइन, यो रेभुलेसन चाहिँ कसले दिनुभएको हो, फादरले। सो ऊ त्यही एउटै कथामा जिन्दगीभरि बाँचिरहेन, अल्टिमेटली ऊ के गर्यो, ग्रो गर्यो। आज पत्रुसको चिठी हामी पढ्दैछौँ, अनि पवित्र आत्माले बोल्नु भएको कुरा हामी त्यहाँबाट क्लियरली सुन्छौँ। सो त्यसरी चाहिँ नि परमेश्वरले हाम्रो जीवनमा के ल्याउनुहुन्छ, निर्माण ल्याउनुहुन्छ। सो बाई जस्टिस किङ बिल्ड्स अप द ल्यान्ड भनेको छ। न्यायद्वारा चाहिँ राजाले के गर्छ, राज्यलाई स्थापित गर्छ। सो हामीलाई पनि आफ्नो आफ्नो सपनाहरू छ नि, हामी यस्तो प्रकारले बनिएको मान्छेहरू हौ। हाम्रोमा सपना छ, हाम्रोमा ड्रिम्स छ, हाम्रोमा चाहनाहरू छ। खासमा यो सबै कुराहरू, वास्तवमा यो सबै कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको किङडमलाई बिल्ड गर्नलाई दिनुभएको हो। परमेश्वरको किङडमलाई हामी पृथ्वीमा आएको कारण नै त्यही हो कि प्रभुले हामीले यति साह्रो प्रेम गर्नुभयो, अनि प्रभुले हामीलाई आफ्नो भएको सबै कुरा दिन चाहनुभयो।
तर त्यो दिनुको लागि चाहिँ त्यो कुरालाई ग्रहण गर्नुको लागि चाहिँ हामीले के पाउनुपर्छ, हाम्रो जीवनमा हामी तालिम पाएको हुनुपर्छ, हामीले त्यो कुरालाई बुझेको हुनुपर्छ, त्यसलाई चलाउनु जान्नुपर्छ। त्यसलाई चलाउनु जाने के भयो, अब त्यो कुराको मालिक हुन्छ। म मेरो छोरालाई माया गर्छु, म मेरो छोरीलाई माया गर्छु, तर मायाको प्रमाण चाहिँ यो होइन कि म उसलाई महँगो ग्याजेटहरू किनेर दिन्छु, होइन। मायाको प्रमाण चाहिँ के हो, मच्योर हुनको लागि म उसलाई के गर्छु, ट्रेन गर्छु। प्रभुले चेलाहरूलाई भन्नुभयो नि, तिमीहरूले मैले गरेको र त्योभन्दा पनि ठुलो काम गर्छ भनेर भन्नुभयो। अन्त चेलाहरू चाहिँ कस्तो थियो, प्रभु यो ठाउँमा आगो झार्दिउँ, त्यो सबै टुल्सहरू नि, त्यो सबै टुल्सहरू प्रभुले दिनु भएन, आत्माको त्यो सबै टुलहरू दिनु भएन। के सिकाउनु भयो उनीहरूलाई, क्यारेक्टर सिकाउनु भयो। तर के भयो, बादमा गएर त्यो टुलहरूले त त्यो चेलाहरू आफै भनिसकेको थियो, उनीहरूलाई थाहा पनि थिएन, होइन। अन्त के भयो, उनीहरूको छाया पर्दा पनि मान्छेहरू के हुन थाल्यो, निको हुन थाल्यो नि त। तर प्रभुले चाहिँ लु मेरो चेलाहरूलाई कस्तो माया गर्छु, लु स्वर्गबाट झार्ने आगो झार्ने वरदान लु तँलाई अहिले लु है, तँलाई यो भनेर दिएको भए के हुन्थ्यो, परमेश्वरको राज्य बढ्थ्यो, बढ्ने थिएन। के हुन्थ्यो, आगो झार्दै जतासुकै जलाइदिने, जतासुकै टोर्का पार्दै, होइन, जतासुकै भत्काउँदै हिँड्थ्यो उनीहरू। तर परमेश्वरले पहिला क्यारेक्टर दिनुभयो, अनि समय आयो नि, उनीहरूले आगो झार्ने समयहरू आयो, अनि आगो झार्ने आयो। पौलले के भन्यो, त्यो के भनेको छ, त्यो एकजना सर्गियस भन्ने मान्छेलाई गर्दाखेरि चाहिँ एउटा इलुमास भन्ने जादुगर थियो, त्यो जादुगरलाई के गर्यो, तैँले आँखा देख्दैनस् केही दिनसम्म, अब तँलाई चाहिँ अन्धकारले छोप्छ है। त्यो कुरा भने साँच्चै नै त्यो इलुमास भन्ने जादुगर के भयो, त्यो ठाउँबाट अन्धा भएर फर्क्यो। तर त्यो पावर चाहिँ विदाउट द क्यारेक्टर, चरित्र बिना नै पाएको हो भने चाहिँ के हुन्थ्यो, त्यो चाहिँ डिजास्टर हुन्छ। अन्त थुप्रो सेवकाई, थुप्रो क्यारिस्मेटिक मुभमेन्टहरू चाहिँ कल्ट मुभमेन्टमा परिणत भयो। किन भन्दाखेरि चाहिँ त्यो जस्ट फोकस अन द पावर, शक्ति छन् मात्रै। सानोतिनो शक्ति शैतानले पनि दिन्छ, बालमा भनेको छ, अन्तमा गएर त्यो स्वर्गबाट आगो झार्नेसम्मको पनि हुन्छ, स्वर्गबाट आगै झार्नेसम्म पनि हुन्छ, तर त्यसले जीवन चाहिँ ल्याउन सक्दैन, जीवन ल्याउन सक्दैन। एलियाले स्वर्गबाट आगो झारे नि, त्यहाँदेखि भटाभट आगो झार्न थालेको छ, होइन। एउटा बेटीमा आगो झारेको छ, त्यहाँदेखि के भयो, अरू समय पनि उसले आगो झारेको छ। तर परमेश्वरले उसलाई एउटा यस्तो सिजनमा लानुभयो, जहाँ चाहिँ उसले परमेश्वरको स्मल स्टिल भोइसलाई सुन्नु पर्थ्यो। त्यो चाहिँ के थियो, त्यो चाहिँ क्यारेक्टर, चरित्रको निर्माण थियो, चरित्रको निर्माण, जहाँ चाहिँ हामी परमेश्वरको सानो आवाज पनि सुन्छौँ, सानो आवाज। अनि प्रभुले भन्नुभयो, जे चाहिँ तिमीले सानोभन्दा सानोलाई गर्यौ, कसलाई गरेको हो, मलाई नै गरेको हो। सो प्रभुको त्यो लिस्ट कुरा, सबैभन्दा कमजोरलाई माया गर्ने त्यो एटिट्युडहरू चाहिँ कसको क्यारेक्टर हो, प्रभुको। त्यो चाहिँ नि परमेश्वरको स्टिल स्मल भोइसलाई सुन्नु हो। किनभने धार्मिकताद्वारा चाहिँ परमेश्वरले राज्यलाई के गर्नुहुन्छ, राजाले स्थापित गर्छ। हाम्रो लाइफमा सिजन छ सबै कुराको, त्यसले गर्दा सबै कुराको के छ, सिजन छ। सिजन चाहिँ एउटा यस्तो सिजन जहाँ चाहिँ हो पावर पावर पावर, पक्का हो पावर चाहिन्छ हामीलाई। किनभने अन्तको दिनमा के भनेको छ, मान्छेहरू भक्तिको भेष चाहिँ लिन्छ, शक्तिलाई के गर्ने हुन्छ, इन्कार गर्ने हुन्छ। हामीलाई चाहिन्छ पावर, इक्वली चाहिन्छ। तर त्यो पावर चाहिँ आगो झार्ने शक्ति पनि हो, तर सँगसँगै एउटा सबैभन्दा कमजोरलाई देखेर माया गर्ने पनि हो, दया देखाउने पनि हो। त्यो चाहिँ रियल पावरको ब्यालेन्स हो त्यो चाहिँ। अनि चेलाहरूको जीवनमा त्यही भयो। अघिसम्म के भयो, आगो झार्दै हिँडौँ भन्ने मान्छेहरू के भयो, अब त्यो गेटमा भएको भिखारीलाई उनीहरूले के गर्न थाल्यो, देख्न थाल्यो। त्यो गेटमा त कति हिँडेको होइन, कति हिँडेको के भयो, उनीहरूले एउटा भिखारीलाई देख्यो। यस्तो त्यसको आँखामा हेऱ्यो, त्यो भिखारीलाई पनि त्यो उनीहरूलाई देखेको, तिनीहरू भिखारीले पनि उनीहरूलाई देखेको, भिखारीलाई पनि उनीहरूले देखेको, दुईजनाले देखाएको कति भएको
तर त्यो दिन यस्तो राम्रोसँगले हेरेर भिखारीलाई पनि अलिअलि आशा आयो अनि यिनीहरूले आज दिन्छ क्या पैसा है अरू बेला त ठोक्काउँदै हिँड्थ्यो है बाटो छोड भन्दै हिँड्थ्यो होला तर त्यहाँ त्यति बेला के भन्यो रियल कुरा गर्यो उनीहरूले सुन र चाँदी मसँग छैन तर जे छ म तँलाई दिन्छु नासरतको यीशु ख्रीष्टको नाममा हिँडडुल गर समथिङ चेन्ज केही भयो त्यहाँ त्यो भन्ने बित्तिकै हिँड्न थाल्यो के भयो त्यो चाहिँ दयाले गरेको थियो दयाबाट आउने चङ्गाई थियो दयाबाट आउने चङ्गाई थियो उनीहरूको बात मार्ने तरिकाहरू पनि के भयो बद्यो नत्र भने चाहिँ उनीहरू आफै पनि सुन र चाँदीकै दौडमै थियो को बस्ने देब्रे र दाहिने होइन देब्रे र दाहिने जो बस्छ त्यसकै त बेसी सुन चाँदी हुन्छ राजाको देब्रे र दाहिने बस्नेकै त सुन चाँदी बेसी हुन्छ सो उनीहरूले भन्दैछ मेरोमा त्यो देब्रे दाहिनेको छैन तर मसँग चाहिँ यीशु ख्रीष्टको नाउँ छ त्यही नाउँमा हिँड अनि त्यो पावर नै के हुन थाल्यो रिलिज हुन थाल्यो सो धार्मिकताद्वारा चाहिँ राजाले के गर्छ अरे राज्यलाई निर्माण गर्छ हेर्नुहोस् है यो निर्माण हाम्रो जीवनमा हुन जरुरी छ यो चाहिँ खासै नै हामीले फोकस गर्नुपर्ने कुरा हो तर जसले चाहिँ बट ही हु एक्ज्याक्ट गिफ्ट टियर्स इट डाउन भन्दैछ तर जसले चाहिँ जबरजस्तीसँग उस्लिन्छ अथवा मान्छेकोबाट उपहार मान्छ त्यसले के गर्छ त्यसले च्याति दिन्छ भनेको छ सो गिफ्ट चाहियो नि मान्छेलाई एकैचोटि क्यारेक्टर नै छैन उसलाई गिफ्ट चाहिँ चाहियो फेरि पावर चाहिँ चाहियो खोसेर लिनु भनेको नि एक्ज्याक्ट भनेको चाहिँ होइन त बाहिर भनेको छ पहिलो कलसी 3:1 भनेको छ यदि ख्रीष्टसँग बिउजेका छौ भने चाहिँ माथिको कुरालाई खोज अब ख्रीष्टसँग नबिउजिकन ऊ चाहिँ माथिको कुरालाई खोज्दाखेरि चाहिँ के भयो उसले त्यो गिफ्टलाई जबरजस्तीसँग खोजेको सो के हुन्छ टेरो कार्ड रिडिङ गरेर हुन्छ कि मन्त्र तन्त्र सिकेर हुन्छ कि होइन त्यहाँदेखि त्यो ऊर्जा बोर्ड चलाएर हुन्छ कि या आफैलाई जबरजस्ती फेमस बनाएर हुन्छ कि अब ओभरै फेसनेबल भएर मान्छेलाई एट्र्याक्ट गरेर हुन्छ कि सिड्युस गरेर हुन्छ कि मान्छेले थुप्रो प्रकारले गिफ्ट्सहरूलाई हासिल गर्छ नि कसैले पावर अफ सिडक्सनलाई चलाउँछ पावर अफ सिडक्सन भनेको चाहिँ के हो आफैलाई एकदमै त्यस्तै प्रकारले एक्सपोज गर्यो अनि उसलाई ऊप्रति सबैजना के छ एट्र्याक्टेड छ सबै आँखा उसलाई नै हेरिरहेको छ लोभको आँखाले हेरिरहेको छ अन्त म यस्तो गर्दाखेरि के भयो त्यसको पो आँखा पापी त होइन तिमीले पापी बनायौ बाहिर भने चाहिँ तिमीलाई त घाँटीमा झाँटोको ढुङ्गा हालेर कहाँ फालिदिनु भनेको छ समुद्रमा फालिदिनु भनेको माथिबाट आउने चान्स पनि नहोस् भनेको त्यो भनेको चाहिँ त्यहाँ माछाहरूले पनि दिएको छ त्यहाँ माछाहरूलाई त्यसले फरक पर्दैन के भयो कसैले पावर अफ सिडक्सन चलाउँछ है कसैले के चलाउँछ पावर अफ इन्फ्लुएन्स चलाउँछ मतलब त्यो चाहिँ हामीले त्यो सबै कुरा चाहिँ के भयो पावर अफ इन्फ्लुएन्स पावर अफ सिडक्सन चाहिँ यो चाहिँ के हो मन्त्र तन्त्रको अहिलेको आधुनिक रूप हो मोडर्न फर्म हो सो मान्छेले मैले कहाँ मन्त्र तन्त्र गरेँ मैले कहाँ मन्त्र तन्त्र गरेर मैले कहाँ होइन त्यो चाहिँ नि अहिलेको आधुनिक मोडर्न फर्म अफ के भन्नु विचक्राफ्ट बोक्सी विद्याको आधुनिक रूप हो त्यो चाहिँ तिमीले प्रभावलाई चलाउँदैछौ तिमीले सिड्युस गर्दैछौ कसैलाई तिम्रो अङ्गहरूद्वारा तिम्रो शरीरद्वारा जो चाहिँ पवित्र आत्माको के हो मन्दिर हो वास्तवमा तर त्यसलाई तिमीले दुरुपयोग गर्दैछौ कसैले के गर्छ आफ्नो बोलीले सिड्युस गर्छ कसैले बडी ल्याङ्ग्वेजले सिड्युस गर्छ विचक्राफ्टलाई चलाउँदैछ उसले चाहिँ विचक्राफ्टलाई सो यस्तो कुरा चाहिँ नि हामीले चलाउनु हुँदैन अन्त त बाइबलले हामीलाई जीवनको हरेक रहन सहन भन्ने शब्दहरू चलाएको छ हाम्रो हरेक कुरा चाहिँ जीवनको रहन सहन सबै कुरामा सही हुनुपर्छ हामी कसरी बस्छौँ हामी कसरी उठ्छौँ हामी कसरी आफैलाई पुटअप गर्छौँ त्यो जरुरी छ होइन भने चाहिँ अब मान्छेले गलत कुराहरूलाई अब ल्याउन थाल्छ गलत कुरा अन्त अब उसको ड्रेसअप गलत छ अब बजारमै त यस्तो पाउँछ भनेर उसको के हो बहाना त्यति नै हो बजारमा त के पाउँछ नि बजारमा त
टुथब्रस पाउँछ भने दैतुन पनि पाउँछ नि हैन अझै पनि इन्डियामा कति पपुलेसनले दैतुन नै दाँत मोल्छ दैतुन भनेको त्यो प्लान्ट हो यत्रो बडे प्लान्ट हुन्छ त्यसलाई यसो टुथब्रस जस्तो यत्रो बनाएको हुन्छ त्यो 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 प्लान्टले दलेरै सफा गर्छ है पाइरहेको छ त दैतुन पाइरहेको छ बहना मात्रै आजकल दैतुन पाउनु छोड्यो भन्दैन मान्छेले मोल्नेले दैतुन नै मोलिरहेछ त्यो चाहिँ हाम्रो बहना मात्रै यस्तै पाएर यस्तै लगायो होइन त्यो भोलिको दिनमा चेन्ज भयो भने फेरि अर्को पनि पाउँछ फेरि सो हामीले त्यो पावर अफ सिडक्सन पावर अफ इन्फ्लुएन्स है कसैलाई प्रलोभन पार्ने कसैलाई प्रभावित पार्ने शक्तिहरूलाई चाहिँ जब पनि हामी चलाउँछौँ त्यो चाहिँ बोक्सी विद्या हो बोक्सी विद्या चाहिँ एउटा यस्तो क्रिस्टल बलको वरिपरि बसेर हेर्नलाई मात्रै भन्दैन त्यो सिडक्सनको पावरलाई अब यो मान्छेलाई दियो भने मक्ख हुन्छ है त्यसलाई चलाउँछ मतलब हामी देख्छौँ नि सिडक्सनको पावरलाई चलाउँदै नि एसाउले पनि चलाएको नि बाउलाई शिकार मार्दै ल्याउँदै मिठो पकाउँदै खुवाउँथ्यो अब उसको जेठा बनाएको अधिकार त अघि बेचिसकेको थियो सो त्यो कुरामा पश्चाताप गरेन बाइबलले भनेको छ विश्वास र भक्तिद्वारा चाहिँ के हुन्छ दोष मेटिन्छ भनेको छ सो हाम्रो जीवनमा दोष नै लागेको छैन जब हामी विश्वास र भक्ति गर्छौँ प्रभुको अगाडि मेटिन्छ त्यो मेटिन्छ कतिवटा पापको कन्सिक्वेन्सेस नि इनएभिटेबल हुन्छ तर त्यसलाई कसरी रोक्नु सक्दो रहेछ भन्दाखेरि चाहिँ विश्वास र भक्तिद्वारा चाहिँ नि त्यो पापबाट आउने परिणाम पनि रोकिन्छ तर अब त्यसको बदली मान्छेले के चलाउनेछ गलत तरिकाहरूलाई सो एसाउले जानेको थियो नि त्यो कुरालाई सो उसकोमा भएको हाम्रोमा यस्तो हामी स्मार्ट छौँ हामीलाई कसलाई कुन चाहिँ बटन थिच्दाखेरि कसलाई चाहिँ कहाँ बल्छ है कुन चाहिँ बल्ब कहाँबाट चाहिँ बल्छ कुन चाहिँ स्विच थिच्यो भने चाहिँ सिकिसकेको हुन्छ अनि के हुन्छ त्यसलाई चलाउने कोसिस गर्छ कसैले एङ्गर चलाउँछ कसैले सेल्फ पिटी चलाउँछ है योसँग चाहिँ एङ्गर चलायो भने चाहिँ अब यो लुरुक्कै हुन्छ योसँग चाहिँ सेल्फ पिटी चलायो भने चाहिँ यो लुरुक्कै हुन्छ योसँग चाहिँ चिप्ले चलायो भने यो लुरुक्कै हुन्छ हामी मान्छेलाई सिकेको हुन्छ नि है यसलाई यसरी ह्यान्डल गर्नुपर्छ भनेर हाम्रो स्पिरिचुअल लाइफमा हाम्रो आत्मिक जीवनमा पनि जब हामी यस्तो गलत शैलीहरूलाई ल्याउँछौँ तब के हुन्छ हामी त्यस्तो कुराहरूमा फस्न थाल्छौँ त्यस्तो प्रलोभनहरूमा हामी फस्न थाल्छौँ अनि हामी पनि त्यसलाई नै चलाउने बनाउँछौँ कतिजना इक्जाम्स लेख्दाखेरि चिटिङ गरेर पास हुने आदत हुन्छ सो उसलाई सानो कुराको लागि पनि चिट नै गर्नुपर्ने हुन्छ किनभने उसले त्यो आदत उसलाई थाहा हुन्छ खासमा त्यो चिट गर्नेहरू यति साह्रो स्मार्ट छ नि चिट गर्नेहरूले कस्तो स्मार्ट आइडियाजहरू लगाइरहेको हुन्छ है पेनमा लेखेर हुन्छ कि कलरमा लेखेर हुन्छ कि त्यो टिचरै झुक्काइन्छ भन्नु मतलब उसकोमा स्मार्टनेस त छ नि उसकोमा बुद्धि त छ तर कहाँ लगाउँदैछ गलत कुरामा लगाउँदैछ त्यही स्मार्टनेस चाहिँ अलिकति बसेर अलिकति एक्स्ट्रा पढ्यो भने ऊ स्मार्ट हो अलरेडी इस्टाब्लिस हुन्छ शैतानले चाहिँ त्यसरी छाउँछ सो सबै चोरहरू सबै चिटिङ गर्नेहरू चाहिँ मूर्खहरू होइन खासमा दे आर भेरी स्मार्ट तर के भयो अब त्यसलाई शैतानको तरिकालाई अप्नाउँछ अनि शैतानले आँखा पनि छेलिदिन्छ है यतापट्टि त्यो टिचरलाई पनि नदेख्ने बनाइन्छ तर त्यसले चाहिँ तिमीलाई नाश गर्दैछ वास्तवमा सानो कुरामा यति साह्रो स्मार्ट छ अस्ति मैले हेर्दै थिएँ अहिले एउटा एप बनिएको रहेछ कम्प्युटरमा पनि तिमीले एउटा एप बनाए एउटा सानो डिभाइस रहेछ अनि त्यो डिभाइस चाहिँ यसो दैलोमा ल्याएर राखिदियो भने चाहिँ तिम्रो आमा आयो कि बाउ आयो भने चाहिँ त्यो दैलो यसो छुने बित्तिकै त्यो डिभाइस त्यसमा एउटा सेन्सर लागेको छ तिम्रो हेर्दै गरेको वेबसाइट चेन्ज भइहाल्छ अचानक पढाइमा बदलिहाल्छ अहिलेको फोनहरू त्यस्तो आर्टिफिसियल इन्टेलिजेन्ससँग आएको छ छल्नु सिकाएको त्यसलाई चाहिँ के भन्छ अब स्मार्ट अरे त्यो चाहिँ स्मार्ट एप हो त्यो एपको नाम नै तर के हेर्दैछ यतापट्टि नराम्रो हेर्दैछ एकैछिनमा स्विच ओभर गर्छ है अब त्यसलाई त अहिले फिङ्गरले गर्दैछ नि अम्लाले तर एप नै लठुवाहरूको लागि त्यो नजान्नेहरूलाई के बनाइदिएको छ तिमी केही नजान्ने लठुवाइ हो भने पनि तिम्रो लागि पनि यहाँ थिए हाम्रो सानो डिभाइस उसले त त्यसबाट बिलियन्स बनाउँछ तर उसले नरकुण्डमा मान्छेलाई ढकेल्दै गरेको हुन्छ
तिम्रोमा भएको स्मार्टनेसलाई चाहिँ तिमी अल्छी गर्नलाई, झुट बोल्नलाई, छल्नलाई नचलाएर चाहिँ त्यसलाई चाहिँ तिमी बलियो हुनलाई, सत्य बोल्नलाई र तिमी बढ्दै जानलाई चलायो भने चाहिँ के हुन्छ, तिमी शक्तिशाली हुन्छौ। नत्र भने चाहिँ के भयो, नत्र भने छल्लेकै अन्त अनुशासन आयो नि। अनुशासन आएपछि के भयो, तँलाई हेपेको हेर्दा तँलाई हेपेको। सो शैतानले चाहिँ नि त्यसको विन विन सिचुएसन चाहिँ त्यसरी क्रिएट गर्छ हाम्रो जीवनमा। हाम्रो जीवनमा चाहिँ त्यसरी क्रिएट गर्छ जबसम्म हामी यीशु ख्रीष्टमा रुटेड छैनौँ, हामी उहाँमा बन्निएका छैनौँ है, हामी उहाँमा जरा हालेका, उहाँमा बन्निएका छैनौँ है, अनि हामी विश्वासमा दृढ भएका हुँदैनौँ। यसरी हाम्रो जीवनमा त्यसले काम गर्छ। अनि त्यहाँदेखि कति एउटा मान्छेको डल्लै उमेर निस्किन्छ, त्यो बिहेभियर चेन्ज नै हुँदैन। त्यो बिहेभियर बुढेसकालसम्म पनि छोड्दैन। त्यो बिहेभियरले चाहिँ उसलाई टिल इटर्निटी पछ्याएर लान्छ। किनभने अब उसले गरेको सबै कामहरू के भयो, काठ घाँस परालको भयो। अनन्ततामा लाँदाखेरि त उसले काठ घाँस पराल मात्रै लगेर गयो। अनि त्यो लगेर जाँदाखेरि चाहिँ के भयो, अब परमेश्वरको अगाडि ऊ लाजमा पर्छ। सो यदि हामी लाजमा नपर्नु हो परमेश्वरको अगाडि भने चाहिँ हाम्रो चालहरूलाई हामीले सही राख्नु जरुरी छ। अब यहाँ भन्दा जसले चाहिँ त्यो जबरजस्तीसँग घुस लिन्छ अथवा जबरजस्तीसँग गिफ्ट लिन्छ, त्यसले चाहिँ राज्यलाई नै के गरिदिन्छ अरे, भत्काइदिन्छ अरे। टियर्स इट डाउन भन्दैछ। बाई जस्टिस अ किङ बिल्ड्स अप द ल्यान्ड, बट ही हु एक्ज्याक्ट्स गिफ्ट टियर्स इट डाउन भनेको छ। तर जबरजस्तीसँग खोसेर लिनले के गर्छ अरे, करसँगले लिनलाई चाहिँ के गर्छ, त्यसले भत्काइदिन्छ। सो तिमीले आज अनुशासन सिकाउँदैछ नि, तिमी त्यसको विपरीत हृदयभित्रबाट बागी भइकन तिमी जबरजस्तीसँग तिमीले त्यो अनुशासनलाई नसिक्ने कुरा राखिरहेछ नि, एक दिन तिम्रो जीवनमा परमेश्वरको राज्य के हुन्छ, भत्किन्छ। परमेश्वरको राज्यलाई त कहिले पनि भत्काउन सक्दैन, तर तिम्रो जीवन चाहिँ भत्किन्छ। किनभने तिमीले जबरजस्तीसँगले तिम्रो ढिटालाई थामेर बसिरहेको छौ। सानो छौ, पुच्चे छौ, कमजोर छौ, तर भए पनि भित्रबाट चाहिँ के छ, एडमेन्ट छ। भित्रबाट चाहिँ यस्तो ढिट छ, त्यसलाई छोड्न चाहँदैन। एक दिन त्यसले चाहिँ उसलाई के बनाइदिन्छ, भत्ताभुङ्गै बनाइन्छ। कतिवटा सानो बाल्य अवस्थाको त्यो गल्तीहरूलाई, मिस्टेक्सहरूलाई नछोड्न चाहँदा आज मान्छेहरू कहाँ छ, लाइफ टाइम जेलमा छ। किनभने उसले त्यो सानो हुँदाखेरि गर्नु पाएन नि, बुढो भएर गर्छ। जस्तो कि अहिले अब चाइल्ड एब्युजमा अब एउटा मान्छेले चाहिँ नानीलाई एब्युज गरेको पक्रियो र रेप गरेको पक्रियो भने कहाँ पुग्छ, ऊ लाइफ टाइम सेन्टेन्स हो, लाइफ टाइम हो। अब त्यो मान्छेले गरेन, जवान त्यत्तिकै थामेर राखेको नगरी बस्यो। तर त्यो कुरालाई डिल नगरेको कारणले गर्दा एक दिन वृद्ध अवस्थामा रिटायर हुने बेलामा उसले के गर्यो, त्यो चान्स पायो, उसले के गर्यो, त्यो एब्युज गर्यो। कहाँ पुग्यो हो, अहिले झ्यालखानमा छ। त्यस्तो त कति थन्केको छ, जुन सबै राज्यको जेलहरू भरि छ त्यस्तो मान्छेले। अब के भयो, ऊ आफै बाजे, उसको नाति नतेना कता हो है, कता छोराछोरी हो, सबै इज्जत भत्ताभुङ्गै बनायो। प्लस आफ्नो जिन्दगी पनि, उसको रिटायर्ड लाइफ पनि कहाँ छ, जेलमा छ। निस्किँदैन ऊ कहिले पनि। अब निस्कियो भने पनि के हुन्छ, अर्को जेलमा पस्छ, लाजको जेलमा पस्छ, घृणाको जेलमा पस्छ। उसले एक्सेप्टेन्स पाउँदैन सोसाइटीमा, पाउँदैन। अब प्रभुको नामको खातिर हामीले कसैले हामीलाई एक्सेप्ट नगर्नु, त्यो त ठुलो अनर हो नि, तर नि अब यस्तो बेहोरा गरेर एक्सेप्टेन्स नपाउनु चाहिँ अनर हो होइन नि। अन्त त बाइबलमा भनेको छ मानिसहरूको अगाडि एक्सेप्टेबल, परमेश्वरको अगाडि एक्सेप्टेबल भनेको चाहिँ यो कुराहरू है, पापसँग सम्झौता गर्नु भनेको होइन। अब यो कुरालाई एडमेन्ट बेहोरालाई छोडेन भने चाहिँ के हुन्छ, त्यो डर्मेन्ट भएर बसेको हुन्छ। तर देखा परे नि, प्रभु आइएम सरी, म अब गर्दिनँ, मलाई मद्दत गर्नुहोस्। प्रभु भोजको टेबलमा आउँछ नि, प्रभु तपाईँको रगतले मलाई धुइदिनुहोस्,
तपाईको शरीरले मलाई निष्कलङ्क बनाइदिनुहोस् यो एरिया भनेर हामी साँच्चै भन्छौँ नि, तब चाहिँ के हुन्छ त्यो ठाउँमा छुटकारा आउँछ नि, क्षमा आउँछ। किन तिमी आफै त सक्दैनौ पक्का हो, तर यीशु ख्रीष्टको शरीरले चाहिँ सक्छ, यीशु ख्रीष्टको रगतले चाहिँ सक्छ। अन्त त प्रब्लम भन्नुभयो यो मेरो शरीर साँच्चीकै खाने कुरा हो, मेरो रगत साँच्चीकै पिउने कुरा हो। यदि कसैले यसबाट खाँदैन र पिउँदैन भने उसमा जीवन रहँदै रहँदैन भनेको छ। सो के रह्यो? मृत्यु रह्यो नि त। अन्त मृत्युकै कुरा उसले के गरिरहन्छ? गरिरहन्छ। उसले गरेको हरेक कुराले चाहिँ के हुन्छ उसको जीवनमा? मृत्युको समयलाई बढाइदिन थाल्छ। मृत्युको एक कदम 1 मिलिमिटर भए पनि नजिक पुग्छ। मृत्यु पर होला नि 1 किलोमिटर पर, तर एउटा पाप गर्यो नि तिमी चाहिँ के भयो अर्को मान्छे भन्दाखेरि मृत्युको 1 मिलिमिटर नजिक छ। अब त्यो पाप चाहिँ रेकर्डिङ हुँदाखेरि तिमीलाई थाहै हुँदैन, तिमी मृत्युको 1.5 किलोमिटर पर पुगिसक्छ अर्काको छेउमा। अर्को त परै छ, अर्को त त्यो दिन टाढो जाँदैछ, तिमी चाहिँ कहाँ जाँदैछौ? मृत्युको नजिक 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 एभ्री डे। अन्त अझै त बाइबल भन्छ खराब कामको तुरन्तै दण्ड नपाए कारणले खुब साहससँग गर्छ। तर तिमीलाई थाहै छैन यु आर ड्रइङ नियर टु अ पिट, तिमी एउटा खाल्डाको नजिक पुग्दैछौ। आज थुप्रो मान्छेहरू कुरालाई नसुनेको कारणले, बुझ्न नचाहेको कारणले, जबरजस्ती ढिक्टु नपाएको कारणले गर्दाखेरि चाहिँ दे आर ड्रइङ नियर टु हेल, इटर्नल हेल। अनि त्यस्तो मान्छेहरू एक दिन चाहिँ कहाँ पुग्छ? त्यो उसले जीवनलाई सुधारेन भने चाहिँ त्यही नै पुग्छ, बेगसँग उडेर गएको चरा जस्तै, कसै खानामा लगेको पशु जस्तै। किनभने उसले के गर्यो? जबरजस्ती खोसेर त्यो कुरालाई उसले के गर्यो? त्यो गलत कुरालाई जबरजस्ती खोसेर उसले त्यसलाई भित्रै राख्न चाह्यो। हाम्रो जीवनमा नि यस्तो कुराहरू कति कति धेरै छ हाम्रो जीवनमा। यो कुरालाई हामीले निकाल्नु चाहिँ हाम्रो लागि के हो? स्वतन्त्रता हो। कुनै ढुङ्गामा जब पनि एउटा मिस्त्रीले नि, एउटा डकर्मीले जब पनि कुनै ढुङ्गामाथि केही कुरा निर्माण, डकर्मी भनेको चाहिँ नि 2 किसिमको मिस्त्री हुन्छ नि, एउटा काठको काम गर्ने, थुप्रो किसिमको छ, तर बेसिकली चाहिँ एउटा चाहिँ अब काठको काम गर्ने, अर्को चाहिँ माटोको काम गर्ने अथवा ढुङ्गाको काम गर्नेलाई चाहिँ डकर्मी भन्छ। डकर्मीले चाहिँ के गर्छ? अब कुनै ढुङ्गासँग राख्दाखेरि अर्को ढुङ्गालाई के गर्छ? जहाँ चाहिँ बाङ्गोटिलो छ त्यसलाई सिजल गर्छ। सिजल भनेको चाहिँ छिनो लगाउनु, सिसल भन्छ त्यसलाई। त्यो भनेको चाहिँ के हो? छिनो लगाउँछ। अनि कुनै ढुङ्गासँग जहाँ मिलेको छैन त्यसलाई फुटाइदिन्छ। किन फुटाउँछ भन्दाखेरि चाहिँ किनभने त्यसमा फेरि त्यो धार्मिकताको साहुल लाउँदाखेरि त्यो नफुटेको छ भने त्यसले बाङ्गो भनिन्छ साहुललाई। सो के भयो? त्यसलाई फुटाइदिन्छ। त्यसलाई त बाइबलमा के भनेको छ? फल फल्ने हाँगालाई उहाँले छिवल्नुहुन्छ। त्यही भनेको छिवल्नु भनेको नै त्यो हो। हाम्रो जीवनको कतिवटा ठाउँमा तिमी आज नम्र होला, तिमी झुकेको होला, तर भए पनि म आज नम्र होला, म झुकेको होला, तर भए पनि मलाई छिवल्ने कुराहरू चाहिन्छ मेरो जीवनमा। म छिवलेको हुनुपर्छ, होइन भने चाहिँ म आफैलाई सही छु भनेर सम्झिन्छु। सो आजको बिहानै हामीले के सिक्दैछौँ यहाँ वचनबाट भन्दाखेरि चाहिँ एउटा राजाले, तिमी एउटा राजा हो, तिमी एउटा राजकुमारी हो, तिमी राजा राजकुमारी है, रानी हो भने पनि याद राख ल्यान्ड चाहिँ त्यति बेला मात्रै बिल्ड हुन्छौ जब तिमीले जस्टिसलाई सिक्छौ, तिमीले न्यायपरायणतालाई सिक्छौ। त्यहाँदेखि मात्रै त्यो भूमिको, त्यो राज्यको निर्माण हुन थाल्छ। तिमीले न्यायपरायणतालाई सिकेका छैनौ भने चाहिँ त्यो राज्यको स्थापना हुँदैन। अनि त्यो चाहिँ एक दिन के हुन्छ? इट विल फल डाउन, लड्छ। जुन कुराहरू हल्लिने छ नि त्यो चाहिँ हल्लाउँदाखेरि के हुन्छ? झर्छ। अनि जुन कुरा चाहिँ झर्दैन त्यसमा चाहिँ निर्माण हुन्छ भनेर प्रभुले भन्नुभएको छ। अनि यस कारणले गर्दाखेरि हामीले नहल्लिने राज्य पाएको कारणले गर्दाखेरि बाइबलले भनेको छ हामी डराउ भनेको छ। किनभने हाम्रो प्रभु चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। हामीले यदि डर राखेनौँ भने चाहिँ नि हामी के हुन्छ? बाङ्गो टेढो हुन्छौँ अनि त्यो भस्म गर्ने आगोमा एक दिन हामी त्यो आगोको चपेटभित्र हामी पर्छौँ। र आज हामी त्यो कुनै ढुङ्गासँग मिल्दाखेरि हामीलाई चिसल हुन दिन्छौँ,
हामी छिबोलिन दिन्छौँ भने चाहिँ के हुन्छ, अब हामी सही प्रकारले निर्माण भएको हुन्छौँ, हामी सही प्रकारले जब हालेको हुन्छौँ, हामी बचालेको हुन्छौँ भने हामी त्यो चाहिँ परमेश्वरको एउटा घरमा परिणत हुन्छ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।